युमा थोरै बासी बसेर फेरेको एकजना भेटघाट गरौँ भन्ने खोजेको थियौँ हामीले, थोरै सीमित मान्छे हुँदै भेला भयौँ, त्यो पनि केही छैन, अब त्यो आफ्नो सबै पाबन्दीको कुराहरू सर। सबभन्दा पहिलो मुख्य कुरा त मेरो क्लासमेट अनि ताइक्वान्डोको ग्रान्ड मास्टर तथा उसको फिल्मको नायक राजकुमार राई जब यहाँ आउनु भएको छ भन्ने बित्तिकै हामीलाई कति उ लागेको थियो भेटौँ भनेर, म त भेटिरहेको हिजो अस्ति जस्तो लाग्छ, धेरै वर्ष अगाडि भेटेको थियो, अहिले पनि भर्खरै भेटेँ जस्तो लाग्छ, अहिले भेटौँ रमाइलो लाग्यो। अनि हामीले चाहिँ के भनेदेखि यहाँ सकेसम्म धेरै गाउँलेहरू भेला भएर चाहिँ उहाँसँग चाहिँ भेटौँ भन्ने ऊ थियो, अब उहाँले पनि त्यही सोच्नु भएको थियो होला, गाउँलेहरू भेला हौँ भन्ने सोच्नु भएको थियो होला, त्यो एकदम दुःखद जस्तो भयो कुरा, अब सबैको यहाँ कामको कारणले गर्दा भेला हुन सकिएन, तर पनि एउटा के भने जति भेला भयौँ हामी त्यो हामी सबैको प्रतिनिधित्व गरेर चाहिँ राजकुमारजीलाई चाहिँ हामीले गाउँको सबै मान्छे भेला भयो जस्तो चाहिँ ठानिदिनु होला तपाईँले। अनि यो चाहिँ के भने हामीलाई यति ठुलो गौरवको कुरा छ कि यो मेरो गाउँको बाक्सिलाको सबै छ छेराको मात्रै होइन, उहाँ राष्ट्रको गौरव हो, सबैले चिनिरहेको मान्छे, अनि अझै अहिले झन् फिल्मी क्षेत्रबाट त दुनियाँले चिनेको व्यक्तित्व हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले थोरै भेटेर चाहिँ हामी सबैजनाले चाहिँ यसरी छेउमा बसेर ऊ गर्नु पाउनु भनेको ठुलो अवभाग्य रहे हामीलाई। अब अहिले जस्तै मानिलिउँ न उहाँ अब मार्सल आर्ट क्षेत्रबाट चाहिँ आएर चाहिँ फिल्मी लाइनमा आउनु भएको, मार्सल आर्ट क्षेत्रबाट आएको अब जेटली छन्, अब हाम्रो यहीँ हङकङकै ऊ छन् क्यारे एचएलबीले अब बित्नुभयो, अब उहाँ अब हाम्रो ज्याकी चेन हुनुहुन्छ, उहाँहरू भन्दा त उहाँ त धेरै सानो हो यङ, किनभने अहिलेसम्म पनि ज्याकी चेनहरू सक्रिय राखिराख्नु छ, उहाँ त झन् अझै छ, भोलि अन्तर्राष्ट्रिय स्तरले चिन्यो भने उहाँलाई उहाँको भविष्य के छ कि त हामी भन्न सक्दैनौँ, तर उहाँ एकदम डाउन टु अर्थ, कहिले ठुलो नहुने मान्छे, कहिले अहिले मैले भने यहाँ कुरा गर्दा कहिले नरिसाउने, हामी त्यत्रो कक्षामा त्यत्रो पनि कहिले नरिसाउने, अनि बरु बल चाहिँ धेरै भएको नरिसाउने व्यक्तित्व, अनि त्यहाँदेखि उहाँको चाहिँ भविष्य एकदम उच्च, अनि त्यो भविष्यलाई हामीले चाहिँ हेर्न चाहौँ कि हामी पनि त्यो हलिउडको उसमा चाहिँ उहाँको केही इन्ट्री भएको चाहिँ हामीलाई चाहना छ, केही होस् त्यहाँ भन्ने चाहिँ उसो हुनु पनि सक्छ, त्यो नभएको होइन, अप्पर जब के कस्तो कस्तो मान्छेहरू त्यहाँ पसिरहेछन् भनेदेखि उहाँको पनि हुन्छ, अभिनय छ, शारीरिक बनावट छ, कला छ, मार्सल आर्टको चाहिँ अब उहाँ ग्रान्ड मास्टर हुनुहुन्छ, त्यो त असम्भव भन्ने हुने छैन, त्यो चाहिँ हामीलाई कुनै पनि क्षेत्रमा हामीले पाउन सक्छौँ, त्यसमा पनि उहाँ जहिले पनि डाउन टु अर्थ नै हुनुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ, मेरो उमा चाहिँ म साथी हो, त्यसरी म त यसै नै भन्छु, अरूलाई चाहिँ अर्को छेउमा अब बाबा ठुलो ठुलो कुरा गर्नु मलाई थाहा भएन, तर मेरो छेउमा हामी सबैको छेउमा चाहिँ गाउँले छेउमा उहाँ डाउन टु अर्थ थियो, एकदम सानो मान्छे हो, अनि त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ हामीले यहाँ भेला भएर चाहिँ सबै गाउँले एकछिन भेटौँ भनेको समयको पाबन्दी भेट्न सकिएन आउनु भएको, तर आइराख्नुहुन्छ उहाँ, अब पछि आएको बेला पनि फेरि अझै तरिकाले भेटौँला, तर अहिलेलाई चाहिँ के भने हामी गाउँलेहरू चाहिँ अब जति यहाँ भेला भएको छौँ त्यतिले चाहिँ के गरेछौँ भने एउटा सानो यस्तो खास्टो जस्तो भनौँ न त्यो भन्छ नि त्यो ऊ गरेर चाहिँ सम्मान गर्ने, अनि त्यहाँदेखिको कार्यक्रम सानो छ उहाँलाई, अनि हामी उसमा त्यो दिन अब 14 तारिक हामी सबै भेला हुन्छौँ, गाउँको धेरै नै भेला हुने कुरा भइरहेछ, भेला हुन्छौँ, तर अहिलेलाई चाहिँ हाम्रो सबभन्दा यहाँ हाम्रो सबभन्दा अभिभावक जस्तो हुनुहुन्छ हाम्रो दाई बिरबहादुर 25 दाई हुनुहुन्छ, अनि 25 दाईले चाहिँ उहाँलाई चाहिँ हामी अनुरोध गर्छौँ कि तपाईँले एउटा सानो त्यो ऊ लाएर चाहिँ खासो लाएर अब सम्मान गर्नुहोला, अनि खाता लाएर अनि एउटा सानो हामीले यो बासी अब सेरोफेरी एउटा सानो एउटा टोकन जस्तो छ यो हङकङको टोकन जस्तो, त्यो चाहिँ हस्तान्तरण उहाँले नै गरिदिनुहुन्छ, त्यस कारणले चाहिँ राजकुमारजीलाई चाहिँ हामी एकछिन यहाँ आउनु अनुरोध गर्छौँ, यो भनेको हाम्रो केही पनि होइन कि तर पनि एउटा यसलाई ठुलो सम्झिदिनुहोस् यसलाई प्रकाश भाइलाई चाहिँ थोरै अनुरोध गर्छु, थोरै आफूले ऊ गरेको चाहिँ हामीले जुन सम्मान गरिसक्यौँ उहाँलाई, अनि प्रकाश भाइले थोरै आफ्नो मन्तव्य यहाँ व्यक्त गरिदिनु होला न, किनभने तपाईँले पनि अब नदेखेको मान्छे देख भेटिहाल्नु होइन, एकदम क्लासमेट एकदम मिल्ने साथी मध्येको पनि साथी डाउन टु अर्थ, अनि त्यो बारेमा उहाँ थोरै भनिदिनुहोस् ल, तपाईँलाई म अनुरोध गरेँ मैले भन्नुपर्दा आजको यस बाँसेर सेरोफेरो भेटघाटमा आजको प्रमुख अतिथि भन्नुपर्दा हाम्रो पाहुना भन्नुहुन्छ
एउटा राष्ट्रकै नेपाल राष्ट्रलाई चिनाउने एउटा हाम्रो ग्रान्ड मास्टर राजकुमार राई हुनुहुन्थ्यो भने आज त्यतिमा मात्र उहाँ सीमित रहनु नभएर फिल्मी क्षेत्रमा पनि उहाँको यति साह्रो उहाँको योगदान दिएर यहाँ समाउन सक्नु सफलनु भएको छ र आगामी दिनमा पनि उहाँले यसरी नै आफ्ना भएको प्रतिभालाई उहाँले उजागर गर्दै अगाडि बढ्ने बढ्नुहुनेछ र बढ्नुहोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। र मैले चिनेको चाहिँ उहाँलाई सानोदेखि नै चिनेको थिएँ, जब म 11 वर्ष हुँदा म बाक्सिलामा 4 वर्ष पढ्थेँ भने दाजुहरू चाहिँ 6 जस्तो लाग्छ मलाई। त्यति बेला पढ्दा दाजुको मैले हेर्थेँ, उहाँको हरेक एक्टिभिटी हेर्थेँ, उहाँ साह्रै एक्टिभ। मैले भने अघि आर्मीमा भएदेखि एसपी भनेको स्वरपाडा भन्दो रहेछन्, खेलकुद क्षेत्रमा त सर्लक दाइले खानुहुन्थ्यो, तर मैले साह्रै धेरै हेर्नु पाएन। पछि दाजु आर्मी भएर गइहाल्नुभयो, पछि फर्केर आएपछि पनि म चाहिँ पछाडि बसेर भए पनि दाएर चाहिँ हेर्थेँ। मैले आफ्नो गाउँको आफ्नो झन् गाविस वडा नम्बर 2 मान्छे भएको रहेँ, नजिकबाट दाएर मैले हेर्थेँ, तर दाइसँग मैले मैले चाहिँ प्रत्यक्ष रूपमा पाएको थिइनँ। र जति मैले सोच्थेँ दाजुको एक्सन हेर्दाखेरि चाहिँ मान्छे चाहिँ एक किसिमको दाजुको चाहिँ आफ्नो एउटा अहम किसिमको हुनुहुन्छ र जस्तो लाग्थ्यो मलाई, तर दाजुको आज मैले कतिपय कुराहरू सुनेँ, उहाँले आफ्नो भोगेको कुराहरू यति डाउन टु अर्थ हुँदो रहेछ है। अब आगामी दिनमा पनि दाजुलाई म सम्मान गरेर के भन्न चाहन्छु भने यसरी नै आज जसरी प्रगति गरेर उहाँ बढ्नु भएको छ, यस्तै प्रगतिको पथ उहाँको जहिले फुल्दा रहोस्, उहाँको चाहिँ जहिले छिटेसम्म पुगोस् उहाँको प्रगति चाहिँ भन्न चाहन्छु म। त यति भन्ने समग्र आगामी दिनको लागि व्यक्त गर्न चाहन्छु। र यति भन्दै मेरो यो दुई शब्द मैले यिनै भनेर चाहन्छु। उहाँ आज ग्रान्ड मास्टरमा त सीमित नभएर उहाँ चाहिँ आज हाम्रो हिरो, अझ उहाँको फिल्मको नाम त अलरेडी यहाँ आइसकेको छ, राजकुमार राई को भन्दाखेरि राजकुमार त मेरो आफ्नै वडाको मान्छे हो भने म पनि गर्व गर्छु। ए हो र दाजु भन्नुहुन्छ क्या, मेरो दाजु यहीँ हुनुहुन्छ, उहाँलाई सम्मान गरेँ, अरे निकै राम्रो राम्रो ठाउँको मान्छेको मान्छे हो रहेछ त भनेर दाजुले मलाई भन्नुभयो। राजकुमार दाई मेरो गाउँले भन्दाखेरि उहाँले त्यसो पनि भन्नुभयो, उहाँ भोजपुरै पढ्नुभयो, त्यसलाई आज हामी गर्व पनि गर्नुपर्छ यति भन्ने मेरो कुरा हेरिराखेँ। र यहाँलाई म के भन्न चाहन्छु भने अलिकति मैले चाहिँ पर्सनल्ली एउटा सानो मैले खाता पनि बोकेर आएको छु, यो पनि म लाउने अनुमति गर्न चाहेँ यहाँहरूलाई कस्तो लाग्छ। र अब मेरो दाजुलाई आज म हेर्दा म यति गर्व गरेँ, मेरो कामको सिलसिलामा भन्नु भने छुट्टी मिलाउनु यति गाह्रो थियो दाजुको लागि, भनेर आज चाहिँ मैले मरिहत्ते गरेर छुट्टी मिलाउन सक्छु भने र सबैजनाले आफ्नो भाषा चाहिँ बोली पनि दिन्छ, सबैले बोली गरिरहेको छौँ। मेरो दाजुलाई आज मैले यसरी यो मैले लाउनु पाएँ, साह्रै खुसी लाग्यो दाजु। तपाईँलाई चाहिँ मेरो परिवारबाट मात्र नभएर सबैले चिन्नुहुन्छ मेरो दाजुलाई, मेरो राजकुमार दाइले ल एउटा प्रेरणाको स्रोत हाम्रो भाइ बहिनी छोरा छोरी हामी सबैले सिक्नुपर्ने है एउटा इन्सपिरेसन भनौँ न हो नि, हाम्रो गाउँको इन्सपिरेसन चाहिँ हो नि त, र हाम्रो बाक्सिला बजार हामीले चिनेको थियौँ, के हो ताई गर्नु भनेको थाहा थिएन हामीलाई, गरेको व्यक्तित्व हामीले हरेक हामीलाई चिनाउने नै हो। उहाँले रिक्वेस्ट गर्नुभयो, रिक्वेस्ट गरिहाल्नुभयो। अब जुन चाहिँ अहिले तपाईँहरूको यो गाउँले भेला भनौँ है नजिकको बाक्सिला सेर सेर फेरको म उपस्थित उपस्थित सम्पूर्ण अब हाम्रो सिनियर गुरुजी हुनुहुन्छ, उहाँभन्दा चाहिँ मै होला सिनियर तपाईँहरूलाई चाहिँ मेरो नमस्कार। अनि हाम्रो राजकुमार राईलाई चाहिँ मैले अब तपाईँलाई भन्दाखेरि कतिजना त 40 वर्ष पुग्नु भएको छैन होला, म 42 वर्ष अगाडिदेखि चिनेको, 82 चिनेको, कोही त जन्मिनु भएको थिएन कि होइन, त्यो भएर चाहिँ अब दाईको एउटा कस्तो भने कुनै चिज गर्छु भनेपछि चाहिँ गरेर अहिलेसम्म चाहिँ मैले देखेको होइन। अनि स्पोर्ट फिल्डमा चाहिँ अब त्यो बाक्सिलामा के थियो थाहा छैन, पल्टन घरमा चाहिँ अघि भन्नुहुन्थ्यो नि एउटा सोरपटा होइन, त्यो हकी त थिएन नि होइन, हकी थिएन होइन, हकीको रेजिडेन्टीबाट खेल्नु, त्यो स्विमिङ पुल नै थिएन होला तल राव खोला भएको होइन, राव खोलामा उहाँले अब रेजिमेन्ट टिममा होइन स्विमिङको म कहिल्यै भुल्दिनँ,
अब त्यो अरू स्टाइल त थाहा छैन, फेरि स्टाइल डम्की डम दिएर छेउको परापर हो। अनि कुनै पनि स्पोर्टमा अब फुटबल ग्राउन्ड त कस्तो थियो त्यहाँ होइन, अब रेजी अब उहाँको चाहिँ अब स्पोर्ट फिल्डमा भनौँ, अब यहाँ चाहिँ नेपाल कप भन्छ, सेकेन्ड सेभेन नेपाल कप नै खेल्दा भएको। अनि बास्केटबल त झन् यति राम्रो होइन, उहाँ चाहिँ ब्रिगेड टिम भन्छ क्या, ब्रिगेड टिमबाट खेल्नु भएको। अनि त्यहाँबाट जस यो स्पोर्ट सम्बन्धी चाहिँ सबै कुद्नु भनेपछि त्यहाँ एकैस बेर लगाएन फसाउँ, फेरि एकैस बेर अगाडि नखाए पनि फसाउ भइदिने क्या, त्यस्तो के एक किसिमको एउटा हुन्छ नि मान्छेको पावर के होइन, त्यस्तो खालको त्यस्तो खालको मान्छे हुनुहुन्छ। अनि जस्तो अब उहाँले अब उहाँको चाहना होइन उहाँ त्यो भएर चाहिँ अहिले फिल्म बनाउनु भयो धेरै वर्ष अगाडि, एउटा कमान्डर फिल्म बनाउनु भयो, अब आफ्नो आफ्नो व्यक्तिमा विभिन्न किसिमको समस्या के हुन्छ होइन, आफ्नो परिवार प्रायोरिटी अब कहाँ जाने के गर्ने भन्दा होइन हुन्छ नि त होइन, आफ्नो परिवारलाई सुखी बनाऊ भनेर अब क्यानाडा माइग्रेसन हुनुभयो होइन, अब झनै 20 वर्ष भन्दा पनि बढ्दा भइसक्नु होला होइन, 25 वर्ष कति भइसक्यो होइन, यहाँ पनि आउनुभयो बिचमा होइन, त्यो भएर चाहिँ उहाँको चाहिँ अब कुरा गऱ्यो भने धेरै लामो छ होइन, हामी यहाँ कसरी बस्यौँ यहाँ दुःख सुख हामी एउटा समय हुन्छ त्यसरी बस्दै आइयो होइन, अब अहिले पनि अहिले त हामी अब खासै अब यो एउटा हाम्रो एज भनेको चाहिँ बोनस हो क्या, अब गफ गरिँदै 60 पुगेपछि बोनस हो नि त, 60 पुगिहाल्यो होइन, बोनसमा अब भोलि के हुन्छ थाहा छैन होइन, अब हामीले पैसा कमाउँछौँ भन्ने छैन क्या, हाम्रो एउटा समाजलाई के गरौँ भन्ने मात्रै हो हाम्रो त, अब हामीले हाम्रो समय गयो क्या, त्यो भएर चाहिँ दाइले अब गर्नु हुँदैछ होइन, अझै गर्छु भन्ने, अनि यङलाई चाहिँ एउटा इन्करेज गरिराख्नुपर्छ होइन, त्यो चाहिँ राम्रो लाग्छ। अनि अब एकदमै अब नेक्स्ट फिल्म अब राम्रो छ, हामीले अस्तिको दिन स्क्रिनिङ हलमा गएर हेऱ्यो होइन सबै, अब 100% नभए नि त्यो काट्दै काट्दै हेऱ्यो होइन, राम्रो छ फिल्म, सबै आउनुहोस्। अब तपाईँहरूको तपाईँहरू नेपाललाई चिनाउने मान्छे अब तपाईँहरूको एउटा गाउँबाट आउनुभएको होइन, तपाईँले एकदम नै त्यो सबैले के त्यहाँ प्राउड गर्ने ठाउँ हो कि होइन, को राजकुमार को भन्दा त मेरो गाउँ मेरो काका मेरो भतिजो मेरो होइन भन्दाखेरि होइन, अब मलाई घमण्ड किन लाग्छ भने हामी सँगै गऱ्यो होइन एउटै पल्टनमा राजकुमार गाउँकै, तपाईँले त्यस्तो खालको मान्छे हुनुहुन्छ होइन, अनि कम्ती मान्छे मात्रै हुन्छ ब्रिगेड अफ गोर्खाजमा अब उहाँ जस्तो मान्छेले होइन एउटा, अब तपाईँलाई कतिले थाहा छैन थाहा छ कि छैन होइन, उहाँले हङकङलाई पनि ताइक्वान्डोमा ओल्ड एसोसिएसन फिलिपिनमा हुँदाखेरि रिप्रेजेन्ट गर्नुभएको होइन, अब नेपालमा उहाँ जानुहुने थियो अब ओलम्पिकमा जाने, तर के नि पल्टनको कायदा के भनौँ न होइन, उहाँको जुन चाहिँ यहाँबाट पठाएको नेपालले पठाएको रिक्वेस्ट यहाँ गरिदिएको के, नत्र ओलम्पिकमै जाने हो, त्यो समय उहाँ झन् पिकमा हुनुहुन्थ्यो क्या, केही गरेर आउनुहुन्थ्यो, तर त्यसरी के नेपालको सरकारले त पठायो, यहाँ ब्रिटिसको यहाँ उहाँहरूले अब अफसरहरूले रोकिदिएको त्यस्तो भएको, अब चिठी आएको दाइलाई थाहै छैन, चिठी आएको लुकाइदिएपछि के गर्नु थाहा हुन्छ होइन, बोलाउँछ अङ्कल अङ्कल भन्दा त्यस्तो त्यस्तो भएको हो, त्यही कारणले गर्दा आफ्नो एउटा लकले होइन अब कता कता पुऱ्याउँछ होइन, उनीहरूले अब रोके पनि रोकिनु भएन, अहिलेसम्म उहाँले फेरि फिल्ड चेन्ज गर्नुभयो, अहिले अब सुटिङ लाइन के अरे अब यो फिल्म लाइन हुन्छ गर्नुहुँदैछ, अझै फेरि केही गर्छ भनेर जोसिन हुँदैछ, हाम्रो साथ सपोर्ट नै हुन्छ तपाईँहरूको छँदैछ, त्योभन्दा धेरै नआउनु, उहाँको भविष्य अहिले राम्रै छ जस्तो लाग्छ, जे पनि त्यही हो। अनि दाइलाई चाहिँ म के भन्छु भने हामी अब यताबाट हङकङबाट जे जति हुन्छ होइन, हामीले उहाँलाई एउटा जे सकिन्छ होइन भौतिक होइन हुन्छ कि अब फाइनेन्सियली हुन्छ कि हामीले दुःख पर्दा केही सपोर्ट गरौँ उहाँलाई पनि भनौँ भन्न चाहन्छु, किनभने सबै अब इन्डिभिजुअलले हुँदैन कि टिममा गऱ्यो भने राम्रो हुन्छ है, त्यति भन्दा मेरो यो दुईवटा सानो कुरा यहाँ अन्त गर्दैछु। के अरे के भन्नु अम्बोटे होइन चिरहरूको डाँडा सबै हाम्रो यो अहिलेको बाटो
के अरे दाजुभाइ भइहाल्दाखेरि तपाईँ पनि एकछिन दाजुभाइ आउनु न यहाँ हो लो त्यो चाहिँ गरौँ त्यो त भो भन्छु म चाहिँ पच्चिस बजी हाम्रो पोपो मेरो चाहिँ पोपो उहाँ लगायत हाम्रो मेरो साथी नन्द अनि हाम्रा एक्स गोर्खा ब्रिज गोर्खा एसोसिएसनका प्रेसिडेन्ट हाम्रो भाइ केपी साथै यहाँ सम्पूर्ण मेरो भाइहरू तपाईँहरूको सबै म नाम भनिराख्दिनँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो समय मलाई दिनुभयो म अघि आउनुपर्ने तर तपाईँहरूलाई मैले धेरै रुमाएँ यसको निम्ति म क्षमा चाहन्छु मेरो पहिला यहाँ काम गरेको मेरो एउटा भाइसँग चाहिँ आज भेट थियो उसँग 25 वर्ष पछाडि भेटेको उसले आज मलाई टाइम दिएर आज ऊ सिङ्गापुरमा हुनुपर्ने मान्छे तर उसले त्यो टाइम मलाई दिएर गएको थियो त्यो मेरो पहिलाको बसको छोरा हो गर्दाखेरि चाहिँ त्यसमा पनि म ज्यादै खुसी लाग्यो विशेष त तपाईँहरूले मेरो विषयमा भयङ्कर प्रशंसा गर्नुभयो है अनि मैले भन्छु कस्तो भन्छ भने म त कमिला नै हो तर हात्ती भनेर तपाईँहरूले भनिदिँदाखेरि मलाई साँच्चै नै गौरव लाग्छ मैले हिजो बचपनमा के गरेँ के गरिनँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई यकिन भएको नै रहेछ है तर त्यो कति कुरा त मैले भुलि पनि सकेँ म ब्रिटिस आर्मीमा गइसकेपछि पनि यो स्पोर्ट्स सम्बन्धी चाहिँ म निकै नै लागि परेँ अघि पनि कति कुराहरू त मैले तपाईँलाई भनिसकेको छु त्यो हुँदाहुँदै पनि मैले विशेष चाहिँ ताइक्वान्डोमै धेरै ध्यान दिएँ फोकस भएँ र जीवनमा कहिलेकाहीँ उतप चढाव त आएकै थियो शरीरले पनि कहिलेकाहीँ धोका दियो है खुट्टाहरू मर्किएको थियो र पनि मैले त्यसलाई चाहिँ केही वास्ता नगरिकन दुखेको पनि नदुखेको जस्तो गरेर यो लेभलमा पुगेँ जुन आज म यहाँ जुन ठाउँमा छु त्यो मेरो यो ताइक्वान्डो नभएदेखि म हुँदैन थिएँ होला र ताइक्वान्डो स्पोर्टले नै म आजसम्म यहाँ आएको छु र यसले नै मलाई राजकुमार भन्ने चिनायो र हजुरहरूले अघि गौरव मान्नुभयो कि मेरो गाउँको दाई मेरो गाउँको भाइ मेरो जिल्लाको भाइ दाई भनेर भन्नुभयो त्यसको निम्ति म साँच्चै नै तपाईँहरूप्रति चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ जतिजना आज आउनु सक्नु भएन मेरो फुपूहरू मेरो काकाहरू मेरो आफन्त भाइहरू बहिनीहरू मेरो आफ्ना अग्रजनहरू उहाँहरूलाई म यहाँबाटै सम्झाउन चाहन्छु तपाईँहरूको आशीर्वादले गर्दाखेरि म यहाँ यस्तो भएको छु यहाँ आउनु पाएको छु यो फिल्ममा पनि मेरो केपी भाइले धेरै मिहिनेत गर्नुभयो र उहाँसँग म बराबर कुराहरू गरिराखेँ नन्दीजीलाई मैले भन्नु त खोजेको हो तर उहाँहरूको व्यस्तता मैले देख्दाखेरि चाहिँ मेरो केपी भाइ नै अलिकति व्यस्त नहुने जस्तो लागेर उहाँलाई चाहिँ मैले धेरै अघिदेखि हामी झन्डै 1 वर्ष जति भएन भाइ कुराकानी गरेको 1 वर्ष बढी भयो तर मैले माया मारिसकेको थिएँ तपाईँको अब हुँदैन होला भनेर तर साँच्चै नै म आज साँच्चै गौरव ठान्दछु भाइ यो समयमा मेरो गाउँलेहरूसँग मेरो भाइहरूसँग मेरो आफन्त के नरनाथसँग यसरी भेटाउने मौका त तपाईँले दिनुभयो यसको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु विशेष गरी यो मेरो म यो चाहिँ मेरो रहर मात्रै हो एक्टिङ भन्ने कुरा त मैले कहिले पनि जीवनमा एक्टिङ पनि आउँदैन थियो नाच्नु गाउनु पनि अप्ठ्यारो लाग्थ्यो होइन पहिला तर कसरी यो ठाउँमा आएँ मलाई त्यो पनि थाहा छैन कसरी म एक्टर भएँ त्यो पनि थाहा छैन तर तपाईँहरूले आज मलाई एउटा एक्टरको रूपमा हेरिदिनु भयो त्यसको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु र यसको साथसाथै एउटा मैले साकेला गीत यसपालि मैले लेख्दैछु यो हाम्रो एउटा इतिहास हो र यसलाई चाहिँ हामीले पक्का वृहत रूपमा हिजो 200 वर्ष अगाडिको किराँत होइन यो आजभन्दा 4,000-5,000 वर्षको किराँतको विषयमा मैले यो गीत लेखेको छु र त्यो प्रकारको एउटा भिजुअलाइज गर्ने मेरो यो विचार गरेको छु जुन भिजुअलाइज चाहिँ सानो पैसाले हुँदैन त्यस कारणले हामी सबैले लगानी गर्नुपर्छ भन्ने मेरो चाहना हो तपाईँ हामी नै पात्र हो तपाईँ हामीले नै यसलाई अभिनय गरेर हामीले हामी किराँतहरूको एउटा इतिहासलाई फेरि त्यो एलम्बरको पालोको किराँत चाहिँ कस्तो थियो भन्ने कुरा जनाउने हो भनेर चाहिँ मैले अहिले त्यसको विषयमा हाम्रो नयाँ किराँतहरूको ड्रेस के थियो भन्दाखेरि अहिलेको किराँतको त ड्रेस आइसकेको छ हिजो मैले देख्दै थिएँ लिम्बूहरूको ड्रेसको एउटा तपाईँको होइन
लिम्बु कोड होइन तिनीहरूको एउटा ठुलो म्यागजिनै यस्तो तयारी गर्नुभएको रहेछ, उनीहरूले त्यसको विमोचन गर्नुहुँदैछ होइन, तर किराँतहरूमा त्यो छैन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ किराँत ड्रेस त हो, तर किराँत ड्रेसमा पनि किराँत रोयल ड्रेस कस्तो हुन्छ भन्ने विषयमा चाहिँ मैले चाहिँ अलिकति रिसर्च पनि गरिरहेको छु। तपाईँहरूलाई पनि छ भने भन्नु होला। म यसपालि मैले पैसा पनि छोडेर आइसकेको छु कि त्यसको डिजाइनकै कोर्ने भनेर, त्यो मैले त्यो तयारी गर्दैछु। हाम्रो उहाँ गएपछि हाम्रो विद्वानहरूसँग पनि कुरा गर्नेछु। र यो त्यो त्यो गीतमा यो गीतमा चाहिँ त्यो ड्रेस वेशभूषा चाहिँ चलाउने भनेर चाहिँ मैले सोचिरहेको छु। यसमा पैसा लगानी गर्नुपर्छ, हामी तपाईँहरूले लगानी गरौँ भन्ने म चाहन्छु। तपाईँहरूलाई म अवश्य पनि फेरि म यसको विषयमा त फेरि कुनै दिन फेरि तपाईँहरूसँग भेटेर कुरा गर्नेछु। त्यस कारणले यो गीतलाई एकछिन सुन्दाखेरि कस्तो होला भनेर मैले तपाईँहरूले सुनिदिनु होला है। ल यति भन्दै धेरै धेरै धन्यवाद तपाईँहरूको लागि। तपाईँहरू यस्तो बिजी स्केड्युलमा पनि यसरी गर्नुभएको छ, तपाईँहरूले नाम राख्नुभएको छ, हङकङमा आएर पनि तपाईँहरूले आफ्ना ठाउँमा तपाईँहरूले आफ्ना बेस बनाउनु भएको छ। यसको निम्ति म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझै तपाईँहरूले उन्नति गर्दै जानुहोला भन्ने चाहन्छु। थ्याङ्क यू। यो चाहिँ म तपाईँलाई एउटा सानो